नमस्कार सबैलाई, म सलिन ढुकुरी, खोटाङ जिल्ला केप्लासिगढी गाउँपालिका बाक्सिलामा चाहिँ दैनिक बुधबार चाहिँ बजार लाग्ने गर्छ। अनि आज यो बजारको दिन म तपाईहरुलाई देखाउने छु यता सबै कुराहरू। आज चाहिँ बजारतिर बाक्सिला बजार लागेको छ। बुधबार, हरेक बुधबार लाग्छ। जुन सर बजार रमाइलो भइरहेछ। दामी दामी हाय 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 ल व्यापार राम्रो छ। अहिले आउँछौँ नि हामी है, तपाईँको भिडियोमा युट्युबमा हालिदिन्छु। कसरी हो यो कला? यो 100 को दर्जन ल्याउ। 100 को दर्जन? गाउँकै यो चाहिँ गाउँकै अर्ग्यानिक ओरिजिनल किरा भन्छ यसलाई चाहिँ। यता चाहिँ यसलाई के भन्छ अरे? मालको किरा भन्छ है। आमा के छ? त्यो अम्बा कसरी? कस्तो यस बजारको बारेमा अलिकति भनिदिनु ल, म युट्युबमा हाल्छु भन्नु त। आज तिहारले गर्दाखेरि धेरै राम्रो लागिरहेछ। दसैँ भन्दा अगाडि पनि राम्रो लागेको थियो। हाम्रो बाक्सिला बजार जेस एकदम रमाइलो रसिलो, जेस बिहान 11 बजेदेखि 5 बजेसम्म राम्रो लाग्ने छ जेस बजार। तपाईहरु आउनु होला नि, यति रमाइलो त काहीँ पनि हुँदैन। मान्छेको हुल एकदम धेरै छ है यतातिर चाहिँ हैन। यो कसरी यो 10 ले भाइ। 10 ले? यो अदुवा पनि अर्ग्यानिकै रहेछ हैन? अदुवा 100 ले। म एकछिन प्लेयर हुन्छ है। यो चाहिँ सुँगुरको बच्चा। यो कसरी हो बच्चा? बच्चा 3 ढाका। सुँगुरको बच्चा हैन? यता अब पाल्ने छैन, घरै त आइन चाहिँ किनिदिहाल्थेँ, पालिँदैन। मेरो पछि सुँगुरको बच्चाहरू पनि बिक्री गरिन्छ। धेरै चाहिँ सुँगुरको मासु चाहिँ खाने भएकोले चाहिँ, किनकि राई लिम्बू गुरुङहरूको चाहिँ समुदायहरूको चाहिँ बसोबास चाहिँ धेरै हुन्छ। चाहिँ खोटाङमै बनेको मादल अनि यो डोकोहरू चाहिँ अर्ग्यानिक खोटाङमै बनेको चाहिँ मादल पनि हाम्रो गाउँठाउँ भन्दा नि एकदम ठुलो। यसलाई चाहिँ हाम्रोतिर चाहिँ हुको अर्को हुको यस्तो चाहिँ केलाउने गाँस्ने यसलाई चाहिँ सुट्टी भन्छ। जस्तो यहीँ बनेको खोइ तान्नु देख्छौ सुट्टी बा तान्नु केही हुँदैन तान्नु। यसलाई सुट्टी हुन्छ नि। ठिक छ, टेस्ट मिठो हुन्छ। यहीबाट बनेको है यो चाहिँ सुट्टी। यो खुकुरी कसरी? यो खुकुरीहरू यतै बनेको खुकुरी हो यो? यतै बनेको कि भोजपुरबाट ल्याउनु भएको? बाक्सिलाको बुधबारे हटिया हो यो। आज बुधबारको दिन तिहारको माहौल पनि नजिकै छ, त्यसैले गर्दा होला भिडभाड एकदम बाक्लो भिडभाड छ यहाँ। तिहारले गर्दा यो खालको भिडभाड चाहिँ अलि पहिले हुने थिएन। तिहारले गर्दा हुनसक्छ यो पछाडि पनि एकदम भिडभाड व्यापक छ है यहाँ। यो बाक्सिला बजारको बुधबारे हटिया हो। अब तिहार नजिकै गर्दा यहाँ मान्छेहरूको व्यापक भिडहरू छ। भिडभाड निकै बाक्लो छ है यहाँ। सदाको भन्दा भिडभाड निकै व्यापक छ यहाँ।